चिदाकारो धाता परम सुखदः पावन तनुर मुनीन्द्रैर्योगीन्द्रैर् यतिपति सुरेन्द्रैर्हनुमता सदा सेव्यः पूर्णो जनकतनयाङ्गः सुरगुरु रमानाथो रामो रमतु मम चित्ते तु सततम। आज यसरी बालीको मृत्युको पश्चात आज बालीको दाह संस्कार गरिसकेपछि आज बाँदर सेनाका मुख्य वीरहरू भिजेका लुगा लगाएका ज्यादै शोकाकुल सुग्रीवलाई चारैतिरबाट घेरेर उनको के गरे उनलाई आज रामको नजिकमा ल्याए। यसरी रामचन्द्रको नजिकमा आइसकेपछि ती सबै बाँदरहरू हात जोडेर रामको अगाडि उभिएपछि ज्यादै ठूलो शरीर भएका हनुमानले भन्दछन्, हजुरको कृपाले राम भगवान सुग्रीवलाई यो बाँदरको राज्यको प्राप्त भयो। हुन त यो सुग्रीवलाई प्राप्त हुन ज्यादै कठिन थियो, तर पनि हजुरको कृपाका प्रभावले आज सुग्रीवले सजिलै प्राप्त गरे। अब यदि हजुरको आज्ञा हुन्छ भने आज सुग्रीवले आफ्नो सुन्दर नगरमा गएर बन्धु बान्धव सहित आफ्नो राज्यको कार्य सञ्चालन गरून्। यिनले राज्यमा शास्त्रीय विधि अनुसार अनेकौं प्रकारका सुगन्धित पदार्थहरू र सबै औषधि सहितको जलले आफ्नो राज्याभिषेक गराएपछि माला तथा रत्नहरूले हजुरको विशेष पूजा गर्नेछन्। यसकारण हजुरले यो ज्यादै रमणीय पर्वतको गुफा किष्किन्धामा गएर यिनलाई यो राज्यको राजा बनाइदिएर आउनुभयो भने बाँदरहरू ज्यादै हर्षित हुने थिए। हजुरले यति कृपा गर्नुहोस् हे भगवान, हे रामचन्द्र। हनुमानका यस्ता कुरालाई सुनेपछि रामचन्द्रले भन्नुभयो, म आफ्नो पिताको आज्ञा पालन गरिरहेको हुनाले 14 वर्ष पुरा नभएसम्म कुनै गाउँमा नगरमा जान असमर्थ छु। यी बाँदरका राजा यो समृद्धशाली गुफामा जाउन्, त्यहाँ तत्कालै यिनको विधिपूर्वक राज्याभिषेक गरिदिनु। हनुमानसँग यस्ता कुरा गरेपछि रामले सुग्रीवसँग भन्नुभयो, तिमीलाई लौकिक र शास्त्रीय व्यवहारको यथार्थ ज्ञान रहेको छ भने कुमार अंगद सदाचार सम्पन्न तथा ज्यादै पराक्रमी भएका हुनाले आज अंगदलाई पनि युवराजको पदमा अभिषेक गरिदिनु। यिनी चाहिँ तिम्रो जेठो दाजुका छोरा हुन् भने पराक्रममा पनि उस्तै छन्। यिनको हृदय ज्यादै उदार भएकाले अंगद युवराज हुन योग्य छन्। यो समयमा वर्षाकालीन 4 महिना आरम्भ भएको हुनाले यो तिनीहरू मध्येको पहिलो श्रावण महिना हो। यो कसैमाथि आक्रमण गर्न उचित समय नभएकाले हे सुग्रीव, तिमी आफ्नो सुन्दर नगरमा जाऊ, म लक्ष्मण सहित यो पर्वतमा बस्नेछु। यो पर्वतमा भएको गुफा ज्यादै रमाइलो छ र ठूलो छ। यसमा आवश्यकता अनुसार हावा आउँछ भने यहाँ प्रशस्त मात्रामा जल, कमल र नील कमल पनि पाइन्छ। तिमीले कार्तिक लागेपछि रावणको वध गर्ने प्रयास गर्नु। अब तिमी आफ्नो महलमा गएर राज्यमा आफ्नो राज्याभिषेक गरेर आफ्ना समस्त बन्धु बान्धव प्रजाहरू सहित आनन्दले बस्नु। रामको यस्तो आज्ञा पाएपछि सुग्रीव ज्यादै रमणीय किष्किन्धामा प्रवेश गरे। त्यस समयमा उनी गुफामा पस्दा ती बाँदरका राजालाई चारैतिरबाट घेरेर आज हजारौं बाँदरहरू उनीसँगै गुफामा पसे। यसरी बाँदरका राजा आएको देखेर उनका सबै प्रजाले ज्यादै विनम्रतापूर्वक भुइँमा टाउकाले टेकेर आज सुग्रीवलाई प्रणाम गरे। यसपछि सुग्रीवले उनीहरूलाई आज्ञा दिँदै सबैसँग कुराकानी गरेर उनी आफ्नो दाजुको शान्त महलमा प्रवेश गरे। यसरी सुग्रीव महलमा आएको देखेपछि उनका सूर्यदयहरूले देवताहरूले इन्द्रको जस्तै गरेर राज्याभिषेक गरे। यो सिलसिलामा उनीहरू सबैभन्दा पहिले सुग्रीवका लागि सुन जडिएको सेतो छाता, सुनको बीण भएका 2वटा चमर, सबै प्रकारका रत्न, बीज र औषधिहरू, दुधाउने रूपमा झुन्डिएका जटाहरू, सेता फूल, सेता कपडा, सेतो चन्दन, सेतो जल, स्थलमा हुने सुगन्धित फूलका माला, अलौकिक चन्दन, अनेकौं प्रकारका सुगन्धित पदार्थ, अक्षता, सुन, केसर, मह, घिउ, दही, बाघको छाला, सुन्दर जुत्ता सहितका सामग्री लिएर आज सुग्रीवलाई राज्याभिषेक गर्नका निम्ति उपस्थित भए भने ज्यादै हर्षित देखिने 16वटा साना सुन्दरी कन्याहरू पनि सुग्रीवको नजिकमा गए। अनि तिनीहरू सबैले उत्तम ब्राह्मणहरूलाई अनेकौं प्रकारका रत्नहरू अनि त्यस्तै गरी वस्त्र, खान योग्य पदार्थ दिएर सन्तुष्ट बनाएपछि
आज उनका गणहरूले सहयोगीहरूले विधिपूर्वक सुग्रीवको राज्याभिषेकलाई आरम्भ गरे। त्यो समयमा मन्त्रका ज्ञाताले अथवा मन्त्रका ज्ञाता ऋषिहरूले वेदीमा अग्नि स्थापना गरेर त्यो आगो बालेर त्यो वेदीको चारैतिर कुश ओछ्याएर अग्निको संस्कार गरेपछि मन्त्र उच्चारण गर्दै अग्निमा आहुति राखे। त्यसपछि अनेकौं प्रकारका फूलहरूले सुशोभित भएको ज्यादै रमणीय बादलीमा एउटा सुनको सिंहासन राखेर त्यसमा सुन्दर बिछ्याउन ओछ्याएर त्यसमाथि सुग्रीवलाई पूर्वतिर फर्काएर विधिपूर्वक मन्त्र उच्चारण गर्दै बसाए। यसपछि बाँदरहरूले नदी सबै दिशाका तीर्थ र समुद्रहरूबाट ल्याएको निर्मल जल भेला गरेर सुनका कलशहरूमा राखेर गज गवाक्ष गवय सर्वगन्ध मादन मैन्द द्विविध हनुमान र जाम्बवानले महर्षिहरूले बताएको शास्त्रीय विधि अनुसार सुनका कलशहरूमा राखिएको सुगन्धित जलले साँढेको सिंहद्वारा सुग्रीवको अभिषेक गरे। यसरी सुग्रीवको अभिषेक भइसकेपछि त्यहाँ भेला भएका समस्त बाँदरहरूले ज्यादै खुसी हुँदै ज्यादै हर्षित हुँदै ज्यादै आनन्दमा प्राप्ति हुँदै जय जयकार गर्न थाले। रामको आज्ञा पालन गर्दै सुग्रीवले अंगदलाई अङ्कमाल गर्दै उनलाई पनि युवराजको पदमा अभिषेक गरिदिए। यस्ता प्रकारले अंगदको अभिषेक भइसकेपछि बाँदरहरूले सुग्रीवको धेरै प्रशंसा गरे। यसरी अभिषिक्त भएर किष्किन्धामा सुग्रीव र अंगद बसेपछि सबै बाँदरहरू ज्यादै प्रसन्न खुसी हुँदै राम र लक्ष्मणको पटक पटक प्रार्थना गर्न थाले। त्यो समयमा पर्वतको गुफामा भएको किष्किन्धा मोटा घाटा बाँदरले परिपूर्ण ध्वजा पताकाले सुशोभित भएकाले ज्यादै रमणीय भएको अनुभूति हुन्थ्यो। यसै गरी अब बाँदरका राजा सुग्रीवले अनि रामको नजिकमा गएर आफ्नो राज्याभिषेक भएको कुरा सुनाए भने आफ्नी पत्नी रुमा पाएकाले ज्यादै हर्षित भए। यसरी बाँदरका राजा आफ्नो राज्याभिषेक भएपछि किष्किन्धामा बस्न थाले भने आफ्नो भाइ लक्ष्मण सहित राम प्रसवणगिरीमा गए। आज त्यहाँ बाघ र मृगहरूको आवाज गुन्जायमान भइरहन्थ्यो भने त्यो ठाउँ ज्यादै ज्यादै डरलाग्दो गर्जना गर्ने सिंहहरू पनि रहेका थिए। त्यहाँ त्यो पर्वतलाई अनेकौं प्रकारका झाडीहरू र लहराहरूले यथार्थ रूपमा ढाकेका थिए भने त्यसको चारैतिर ज्यादै बाक्ला रुखहरू रहेका थिए। त्यहाँ भालु बाँदर लङ्गुर र वन बिराला सहित जन्तु बस्थे। त्यो पर्वत बादलको घटा जस्तै भएको अनुभूति हुन्थ्यो। त्यो पर्वतको शिखरमा रहेको एउटा ज्यादै ठुलो गुफामा लक्ष्मण सहित राम बस्न थाल्नुभयो। त्यो समयमा रामचन्द्र वर्षाकालीन समयको अन्त्य भइसकेपछि सुग्रीव सहित आफ्नो अब गएर रावणमाथि आक्रमण गर्ने निश्चय गरेर त्यहाँ आउनुभएको थियो। आज रामले लक्ष्मणसँग भन्नुभयो, हे भाइ, यो पर्वतको गुफा ज्यादै सुन्दर र ठुलो छ भने यसमा हावाका आउने जाने प्वालहरू पनि रहेका हुनाले हामीले वर्षाको समयमा यहीँ बस्नु ठिक हुन्छ। पर्वतको यो शिखर ज्यादै रमाइलो र उत्तम भएका हुनाले साथै सेता काला र राता सहितका अनेकौं ढुङ्गाले यसको शोभा बढाएका छन्। यसमा अनेकौं प्रकारका धातुहरूको खानी रहेको छ भने यसको नजिकमा नदी रहेको छ। यहाँबाट त्यसमा रहेका भ्यागुदा उफ्रिएर यसमा आउँछन्। यसै गरी अनेकौं प्रकारका रुखहरूले यसको शोभा बढाएका छन् भने ज्यादै सुन्दर र विचित्रमय देखिने लहराहरूले यो शिखर हरियाली देखिएको छ। यहाँ अनेकौं प्रकारका पंक्षीको आवाज सहित सुन्दर मयूरहरूको मिठो स्वर गुन्जिरहेको छ। यसरी नै चमेली र करबीरको वन, सेतो फुल्ने सिमाली, शिरीष, कमद, अर्जुन र सालका फुलेका रुखहरूले यो ठाउँको शोभा बढाएका छन्। यो सरोवर फुलेका कमलहरूले सजिएको हुँदा ज्यादै आनन्ददायक देखिएको छ भने यो हामी बसेको गुफाको नजिकमा रहेको छ। यो ठाउँ ईशान कोणतिर होचो भएका हुनाले यो हाम्रो वासस्थानका लागि ज्यादै उपयुक्त छ भने पश्चिम दक्षिणको कोण अग्लो भएकाले यो गुफामा हावा पानीबाट सहजमा बच्न सकिन्छ। यो गुफाको ढोका अगाडिको मैदान भएकाले बाहिर बस्नका लागि सुविधादायक भएकाले धेरै आनन्ददायी छ। आज लक्ष्मणलाई भन्नुहुन्छ रामले, यो धेरै लामो र चौडा भएका हुनाले साथै खानीबाट निकालेको कोइलाको थुप्रो जस्तै कालो पनि छ। यो सुन्दर पर्वत शिखर उत्तरतिरबाट आज खानीमा काटेको कोइलाको सेतो वस्त्र र कैलाशको चुचुरा जस्तै देखिन्छ भने त्यहाँ रहेका अनेकौं प्रकारका धातुहरूले त्यसको शोभा बढाएका छन्। यो गुफाको अर्कोतिर चित्रकूट पर्वतको नजिकमा बग्ने मन्दाकिनी जस्तै तुङ्गभद्रा नदी बहेको छ।
आज उसको धार पूर्वतिर गएको छ भने आज त्यसमा के छ भने हिलोको नामसम्म पनि छैन। आज चन्दन साल सतीसाल पयौँ सल्लो अशोक पानीवेद मौला श्रीसहितका रुखहरूले त्यो नदीको शोभा बढाइरहेका छन्। त्यहाँ त्यो नदीमा भएका अनेकौं प्रकारका पक्षीको आवाज गुन्जिरहेको छ भने एक आपसमा ज्यादै आसक्त भएका चखेवाले यो नदीलाई ज्यादै शोभायमान बनाएका छन्। त्यो ज्यादै रमाइलो किनारले सुसज्जित अनेकौं प्रकारका रत्नले परिपूर्ण हाँस र सारसहरूको वासस्थान नदीले खित्का छाडेर हाँसिरहेको अनुभूति हुन्छ। यसै गरी कतै नीलकमलले ढाकिएको छ भने कतै रातो कमलले ढाकिएको छ अनि कतै कतै सेतो कमलले शोभायमान भएको छ। यो ज्यादै शान्त नदी सैकौं जलचर पक्षी मयूर र कर्याङ गुरुङले रमणीय भएको अनुभूति हुन्छ भने मुनिहरूले यसको जल सेवन गर्छन्। यसको किनारमा भएका अर्जुन र चन्दनका रुखहरूको लहर ज्यादै सुन्दर देखिन्छ मेरो बाबु। यो ठाउँ ज्यादै रमाइलो र आश्चर्यजनक भएकाले यहाँ हाम्रो मन धेरै आनन्दित हुने भएकाले हामी यहाँ बस्न ठिक हुन्छ। ती सुग्रीवका अनेकौं प्रकारका आज वनले सुशोभित भएको किष्किन्धा पनि यहाँबाट धेरै टाढा छैन। त्यहाँ मादलको स्वरसहित गर्जना गरिरहेका बाँदरको गीत र बाजाको गम्भीर ध्वनि यहाँबाट स्पष्ट रूपमा सुनिन्छ। आज ती सुग्रीव आफ्नी पत्नीसहित राज्य पाएकाले ज्यादै खुसी भएका छन्, ज्यादै हर्षित भएका छन्। यस्ता प्रकारका कुरा गरेर राम लक्ष्मण सहित त्यो प्रसवणगिरीमा आनन्दले बस्न थाल्नुभयो। त्यो पर्वतमा आनन्ददायक अनेकौं प्रकारका फलफूल सहितका आवश्यक पदार्थ पाइने भए तापनि राक्षसले अपहरण गरेकी आफ्नो प्राणभन्दा प्यारी सीतालाई सम्झेर आज रामको मन शान्त हुन सकेन। उनी सीताको वियोगका कारण आएका आँसु बगाउँदै अचेत हुन्थे। यसरी राम ज्यादै शोकाकुल भएको देखेर लक्ष्मणले रामसँग भन्नुभयो, यसरी चिन्तित हुनको लागि कुनै औचित्य नभएको हुँदा मेरो दाजु हजुरले यो शोक अथवा भनौँ यो प्रकारको दुःख परित्याग गरिदिनु ठिक हुन्छ। किनकि धेरै शोक गर्ने मनुष्यको अभिलाषा कहिले पूर्ण हुँदैन। यदि हजुरले शोकमा परेर आफ्नो प्रयास छोड्नुभयो भने हजुरले युद्ध भूमिमा आफ्नो शत्रुको वध गर्न सक्नुहुने छैन। यसकारण हजुरले आफ्नो मनमा उत्पन्न भएको शोकलाई पीडालाई यथार्थ रूपमा परित्याग गर्दै आफ्नो प्रयासमा अटल हुनुभयो भने मात्र आज बन्धु बान्धव सहित आज के हुनेछ, रावणको त्यो राक्षसको विनाश गर्न सक्नुहुनेछ दाजु। हजुर समुद्र वन र सबै पर्वत सहित समग्र पृथ्वी उल्टाइदिन सक्षम भएका हुनाले हजुरका लागि त्यो रावण संहार गर्नु अत्यन्तै साधारण अत्यन्तै सानो कुरा हो। हजुरले यो वर्षाकालीन समय अन्त भएर शरद ऋतु आरम्भ भएपछि राज्य र सेनासहित रावणको वध गर्नु, रावणलाई मार्नु, जसरी खरानीका लुकेको अथवा आगो हवन गर्दाका समयमा आहुति राखेपछि बल्छ, त्यसै गरी मैले हजुरको सुतेको पराक्रमलाई उठाउन मात्र खोजेको हुँ मेरो दाजु। लक्ष्मणका यस्ता कुरालाई सुनेपछि रामले लक्ष्मणसँग भन्नुभयो, तिमीले आसक्त स्नेही हितैषी र पराक्रमी वीरले गर्नुपर्ने कुरा गरेका हुनाले म यो शोकलाई यथार्थ रूपमा परित्याग गरिदिएर आफ्नो पराक्रम बढाउँदै शरद ऋतुको प्रतीक्षा गर्छु भाइ। जुन मनुष्यले कसैले गरेको उपकार सम्झिन्छ उसले त्यसको पनि उपकार गरिदिएर गुण फिर्ता गर्छ। तर यदि कसैले अर्काले गरेको उपकार बिर्सियो भने त्यो उपकार गर्ने मनुष्यको मन धेरै दुखी हुन्छ। रामका यस्ता कुरा सुनेपछि रामको प्रशंसा गर्दै लक्ष्मणले भन्नुभयो, सुग्रीवले हजुरको कार्य सिद्ध गरिदिने वचन दिएका हुनाले हजुरले आफ्नो शत्रुको मृत्यु गर्ने अथवा मार्ने दृढ निश्चय गर्दै शरद ऋतुको प्रतीक्षा गर्न उचित हुन्छ दाजु। यस्ता प्रकारले बालीको वध र सुग्रीवको राज्याभिषेक गरिसकेपछि ऋष्यमुख पर्वतको पछाडिको भागमा बसेका रामले लक्ष्मणसँग फेरि भन्नुभयो, भाइ यो वर्षाकालीन समय आएपछि पर्वत जस्तै देखिने बादलले आकाशलाई यथार्थ रूपमा ढाकेको छ। यो आकाश स्वरूपी तरुणी सूर्यका किरणहरूले समुद्रको रस पिएर कार्तिक सहितका 9 महिनासम्म धारण गरेको गर्भका रूपमा आज जलरूपी रसायन जन्माइरहेका छन्। यो समयमा बादल रूपी सिनीद्वारा आकाशमा गएर इन्द्रजौ अर्जुन फूलको मालाहरूले सूर्यलाई अलङ्कृत गराउन सहज भएको छ। यसै गरेर सन्ध्याकालीन लाली प्रकट भएकाले
बीचमा रातो र किनारमा सेतो र चम्किलो बादलले ढाकिएको आकाशले आफ्नो घाउमा रगतले भिजेको सेतो कपडाको पट्टी बाँधेको मन्द मन्द हावा सास भएको आज सन्ध्याकालीन लाली चन्दन बनेर निधारसहितका अङ्गहरूलाई सुसज्जित बनाएको बादल रूपी गाला सेतो भएको अनुभूति हुन्छ। जुन ग्रीष्म ऋतुमा घामले तातेको पृथ्वीबाट वर्षाकालीन पानीले भिजेर ज्यादै शोकाकुल भएकी शीतले जस्तै गरी बाफ निस्किरहेको छ यहाँ, यसै गरी बादलको पेटबाट निस्किएको कपुर र केवडाको फुलको सुगन्धले परिपूर्ण यो वर्षाको वायुलाई अञ्जुलीमा भरेर पिउन सकिने अनुभूति हुन्छ। यो अर्जुन र केवडको फुलले आज वासनाले भरिपूर्ण भएको पर्वत, शत्रु शान्त भएका सुग्रीव जस्तै जलका धाराहरू अभिषिक्त भइरहेको छ भने बादल रूपी कालो मृगको छाला वर्षाको धारा रूपी जनै धारण गरेको वायुले परिपूर्ण भएको यो गुफा सम्पन्न पर्वतले ब्रह्मचारीहरूले जस्तै गरी वेदको अध्ययन गरेको अनुभूति हुन्छ। यी बिजुलीहरू सुनबाट बनाएका कुर्रा भएको यिनको माराले पीडित भएर आकाशले आफूभित्र व्यक्त भएको बादलको ज्यादै गम्भीर गर्जनाका रूपमा चित्कार गरिरहेको अनुभूति हुन्छ। यो निलो बादलको आडमा प्रकाशमय भइरहेको बिजुलीलाई मैले रावणको काखमा छटपटाइरहेकी सीता जस्तै अनुभूति गरेर देखेको छु भाइ। यो पर्वतको शिखरमा फुलेका इन्द्रजौ ज्यादै शोभायमान भएका छन् भने कतै पहिलो पटक वर्षा भएकाले भुइँबाट निस्किएको बाफले ढाकिएको छ, कतै वर्षा आएकाले ज्यादै हर्षित देखिन्छ। हे मेरो भाइ लक्ष्मण, म आफ्नी सीताको विरहमा ज्यादै शोकाकुल भएको हुनाले यो इन्द्रजौको फुलले मेरो प्रेम रूपी अग्निलाई प्रज्वलित बनाइरहेको छ। यसै गरी भुइँमा धुलो छैन भने वायु शीतल भएको छ। गर्मी आज पनि हराएको हुनाले राजाहरूको युद्ध यात्रा रोकिएको छ। घर बाहिर भएका मनुष्य आज आफ्नो आफ्नो घरतर्फ फर्किरहेका छन्। यसरी नै मानसरोवरमा बस्न रुचाउने हाँस त्यता लागेका छन् भने यो समयमा चखेबाले आफ्नो प्रेमिकालाई भेटेका छन् अनि निरन्तर वर्षाले बाटो बिग्रिएकाले तिनमा रथ कुदाउन असम्भव छ। यो आकाशमा भएको बादलले आफ्नो गर्जनाले समुद्रको कोलाहललाई तिरस्कार गर्दै आफ्नो जलको प्रवाहले नदी, तलाउ, सरोवर समग्र पृथ्वीलाई ढाकिरहेको छ। यो समयमा ज्यादै तीव्र गतिमा वर्षा भइरहेको छ भने हावा पनि धेरै चलेको छ। नदीहरू पनि आफ्नो किनार काट्दै ज्यादै तीव्र गतिमा बगिरहेका हुनाले तिनीहरूले बाटो छेकिदिएका छन्। जसले मनुष्यले जलका कलशहरूले आज राजाहरूको अभिषेक गर्दछन् जसरी, त्यसै गरी इन्द्रले दिएको र वायुले ल्याएको बादल रूपी कलशहरूबाट अभिषेक भएको यो पर्वत ज्यादै शोभाशाली भएको देखिन्छ। यो समग्र आकाशलाई बादलले ढाकेको हुनाले यो समयमा रातमा तारा र दिनमा घाम देख्न सकिँदैन भने नयाँ जलले पृथ्वी यथार्थ रूपमा तृप्त भएको छ अनि सबै दिशाहरू आज अन्धकारले ढाकिएका हुनाले तिनीहरूको ज्ञान हुँदैन। अहिले भाद्र महिना लागेको हुनाले वेदको अध्ययन गर्ने चाहना भएका ब्राह्मणहरूको अध्ययन सिलसिला आरम्भ भएको छ भने सामगान गर्ने विद्वानहरूको समय पनि यही हो। अयोध्याका राजा भरतले 4 महिनाका लागि आवश्यक वस्तुहरू भेला गरेर विगत असारको पूर्णिमामा कुनै उत्तम व्रतको दीक्षा लिए होलान्। यसरी जसरी म वनमा आउन लाग्दा अयोध्याका बासिन्दाले चित्कार गरेका थिए, त्यसै गरी यो समयमा वर्षाको जलले परिपूर्ण भएको त्यो सरयुको वेग अथवा सरयुको त्यो चाप अत्यन्त ज्यादै बढेको होला। हेर लक्ष्मण, यो वर्षा अनेकौं गुण सम्पन्न छ भने यो समयमा सुग्रीव आफ्नो शत्रुलाई पराजित गरेर बाँदरको राज्यमा स्थापित भएका छन्। आफ्नै अपहरण भएकी स्त्रीलाई पुनः फिर्ता ल्याएर सुखभोग गरिरहेका छन्। तर म आफ्नो राज्यबाट वञ्चित भएँ, मेरी श्रीमतीको पनि अपहरण भएको छ। यसै कारणले मैले पानीले गलेको नदी किनारले जस्तै गरी आज कष्ट पाइरहेको छु। मेरो शोक ज्यादै बढेकाले मलाई यो वर्षाको समय बिताउन धेरै गाह्रो भएको छ। मेरो शत्रु रावणलाई पनि मैले अजेय भएको अनुभूति गरेको छु। पहिलो कुरा त म यो यात्रा गर्न उचित समय होइन। दोस्रो कुरा, बाटोमा ज्यादै कठिन अवस्था छ। यसकारण सुग्रीवले चाहे पनि मैले उनलाई केही भन्न सकिनँ। यस प्रकारले
म सुग्रीवको प्रसन्नता र नदीका जलको स्वच्छताको चाहना गर्दै शरद ऋतुको प्रतीक्षा गरिरहेको छु। आज रामका यस्ता कुरालाई सुनेपछि लक्ष्मणले धेरै प्रशंसा गर्दै आफ्नो दाजुसँग भन्नुभयो, हे मेरो दाजु, हजुरको सबै कार्य सुग्रीवबाट यथार्थ रूपमा सम्पन्न हुने भएकाले हजुरले अब शरद ऋतुको प्रतीक्षा गर्नु कुनै औचित्य छैन, प्रभु पहिल्यै गर्नुपर्छ। अब हनुमान शास्त्रले निर्धारण गरेको सिद्धान्तका ज्ञाता भएकाले हनुमानलाई के गर्ने र के नगर्ने भन्ने कुराको यथार्थ ज्ञान थियो भने उनलाई कुन समयमा कस्तो धर्म पालन गर्नुपर्दछ भन्ने प्रकारको उचित ज्ञान थियो। उनी कुराकानी गर्ने कलामा ज्यादै सिपालु। उनले आकाश यथार्थ रूपमा सफा भएको देखे भने त्यो समयमा आकाशमा सबैतिर सारस उडिरहेका थिए। यो समयमा सुग्रीव चाहना परिपूर्ण भएकाले उनी धर्म र अर्थ सङ्ग्रहमा शिथिलता देखाउन थाले भने उनी धेरै समय काम वासनामा बिताउन थाले। उनको मन एकान्तमा ज्यादै आनन्दित हुन्थ्यो। अहिले उनी के गर्न थाले भने कुटीमै रहन थाले। आज आफ्नो रुमा र तारालाई अथवा यो प्रकारले उनले के गर्न थाले, दिनदिनै आफ्नो दिनहरू बिताउन थाले आफ्नो परिवारलाई संरक्षण गर्दै। आज उनले के गरे, अत्यन्त व्यस्त भएको हुनाले मन्त्रीहरूको काममा ध्यान दिएका थिएनन्। सुग्रीवले आफ्नो राज्यमा कुनै प्रकारको हानि पुग्ने आशंका नभए तापनि सुग्रीव स्वेच्छाचारी जस्तै भएका छन्। यो सबै कुरालाई दृष्टिगत गरेर हनुमानले सुग्रीवको नजिकमा गएर आज भन्दछन्, हे सुग्रीव, आज हनुमानले भन्दछन्, तिमीले राज्य र यो सुख प्राप्त गरेर कुल परम्पराबाट आएकी लक्ष्मीलाई बढाए भए तापनि यो समयमा आफ्नो मित्रको कार्यमा कुनै ध्यान दिएका छैनौ। जुन राजा रामले कुनै समयमा आफ्नो उपकार गर्न उचित हुन्छ भन्ने बुझेर मित्रसँग असल व्यवहार गर्छन्, उसको राज्य र यस प्रताप बढ्दछ। जुन राजाले यो काम गर्छन्, जुन राजाले कोष, सेना, मित्र र आफ्नो शरीरलाई समान रूपमा आफ्नो बसमा राख्छन्, उनले विशाल राज्यको पालन र उपभोग गर्छन्। तिमी सदाचार सम्पन्न सधैँ सनातन धर्ममा अडिग रहेका हुनाले तिमीले जुन मित्रको कार्य सम्पन्न गर्ने प्रतिज्ञा गरेका छौ त्यो उचित रूपले परिपूर्ण गर हे सुग्रीव। जसले आफ्ना सबै काम छोडेर मित्रको कार्य सम्पन्न गर्ने उत्साह देखाउँदैन उसले अनर्थ भागी हुनुपर्छ। राम हाम्रा ज्यादै आत्मीय मित्र हुन्। उहाँको त्यो कार्यको समय बित्न लागेकाले अब हामीले सीताको खोज गर्ने कार्यमा लाग्नु ठिक हुन्छ। रामलाई समयको ज्ञान छ र उहाँलाई आफ्नो कार्य सिद्ध गर्न ज्यादै हतार भए तापनि उहाँले आज उहाँ चाहिँ तिम्रो अधीनमा पर्नु भएको छ। रामले आफ्नो मित्रता यथार्थ रूपमा निर्वाह गर्नुहुन्छ भने रामचन्द्र समृद्धशाली कुलको उन्नतिका कारक तत्त्व हुनुहुन्छ। उहाँको प्रभाव अतुलनीय छ। यसकारण अब हे सुग्रीव, तिमीले रामको कार्य सिद्ध गरिदेऊ, किनकि आज रामचन्द्रले तिम्रो कार्य यसभन्दा पहिले सिद्ध गरिदिनु भएको छ। तिमीले यो कार्यका लागि आफ्ना मुख्य बाँदरलाई आज्ञा दिनु ठिक हुन्छ। यदि रामले आज्ञा दिनुभन्दा पहिले हामीले यो कार्य गर्न थाल्यौं भने समय बितेको मानिने छैन। तर यदि रामको यो कार्यका लागि हामीलाई भन्नुपर्ने अवस्था आयो भने उहाँको कार्यमा ढिलाइ भएको ठहरिनेछ। आज तिमीले आफ्नो कुनै उपकार नगर्नेको कार्य पनि सिद्ध गरिदिन्छौ भने जसले बालीको वध गरेर तिमीलाई राज्य दिएर उपकार गर्नुभयो उहाँको काम तिमीले तत्कालै आरम्भ गर्नु उचित हुन्छ, ठिक हुन्छ। तिमीले पराक्रमी र बलशाली भएर पनि रामचन्द्रको कार्यका लागि बाँदरहरूलाई आज्ञा दिन ढिलाइ गर्नुको कारण के हो भनेर हनुमानले सुग्रीवलाई सोध्नुहुन्छ। रामचन्द्रले पुनः हनुमान भन्नुहुन्छ, रामचन्द्रले आफ्ना बाणहरूले देवता, असुर र ठुला नागहरूलाई पनि आफ्नो बस गर्ने सुनिश्चित भए तापनि आज तिमीले जुन उहाँको कार्य सिद्ध गर्ने प्रतिज्ञा गरेको हुनाले रामचन्द्रले त्यसको प्रतीक्षा गरिरहनु भएको छ। हामीले पहिल्यै उपकार गरिदिने रामको कार्यमा आफ्नो समग्र शक्ति लगाउनु ठिक हुन्छ। आज तिमीले आज्ञा दियौ भने जल, थल, पाताल र आकाशमा पनि हामी निर्विघ्नतापूर्वक जान सक्दछौँ। यसकारण हे सुग्रीव, आज तिमीले सबै बाँदरलाई उनीहरूको क्षमताका अनुसारमा आज्ञा देऊ। तिम्रो अधीनमा कसैले पराजित गर्ने नसक्ने करोडौं धेरै बाँदरहरू छन्।
जसलाई कसैले मार्न सक्दैनन्, पराजित गर्न सक्दैनन्। सुग्रीव सत्वगुण सम्पन्न भएकाले आज उनले हनुमानका यस्ता प्रकारका कुरालाई सुनेपछि रामचन्द्रलाई सहयोग गर्ने, रामचन्द्रको कार्यलाई सिद्ध गर्ने यो प्रकारको विचार गरे। उनी ज्यादै बुद्धिमान भएकाले उनले ज्यादै उत्साहित नील नाम भएका बाँदरलाई सबै दिशामा रहेका बाँदर सेनाहरूलाई भेला गर्ने आज्ञा दिँदै आज सुग्रीवले भन्दछन्, हे नील, तिमीले मेरा सबै सेनालाई तत्काल यहाँ उपस्थित गराउने प्रबन्ध मिलाऊ, त्यो व्यवस्था मिलाऊ। यो सिलसिलामा राज्यको सीमाको रक्षा गर्ने सबै बाँदरहरू पनि तत्काल यहाँ आउन्। जुन बाँदर 15 दिनभित्र यहाँ आइपुग्छन् अथवा यो प्रकारले जुन बाँदरहरू आज ढिलो गरे भने उनीहरूलाई सोही अनुसारको कारबाही हुनेछ। यो मेरो सुनिश्चित आज्ञा भएकाले तिमी के गर, मेरो आज्ञा अनुसार सबै व्यवस्था मिलाउने अधिकार लिएर अंगदलाई पनि आफ्नो साथमा लगेर वृद्ध बाँदरहरूको नजिकमा जानु। यस प्रकारको आज आफ्ना सेनालाई आज्ञा दिएर सुग्रीव नाम गरेका राजा आफ्नो महलभित्र प्रवेश गरे। रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीतायाः पतये नमः।